साथीहरू आज तपाईहरुलाई लोकल चिकनको रेसिपी बताउन गइरहेको छु। राम्ररी गरिदिनुस् है। मलाई लाइक पनि शेयर सब्स्क्राइबहरु गरिदिनुस् युट्युबमा गएर हो। सो मैले गार्लिक जिन्जर कार्डमम हो लोकल कार्डमम सो जिरा रेडी गरेको छु। अब पिसेर लिएर तपाईहरुलाई देखाउँछु। हेयर गाइस मैले पिस्दैछु हो जिरा। सो यो पिसेको भने चाहिँ मिठो हुन्छ नि त लोकलमा मिक्सीको मिठो हुँदैन। अन्त अब यो मसलाहरुको पिसेर देखाउँछु अन्त यो मसला रेडी भयो। भ्यू हेर अब कुखुरा रेडी हुँदैछ। यहाँ चाहिँ तिते प्याज पनि काटिसके जिरा रेडी छ। अब पकाउन आँटेको। अब यहाँ तेल हालेर मैले पर्काउने मसला हालिसक्यो। तो मैं प्याज हाल्दैछु अब। हल्का येलो सम्म भुट्नुपर्छ प्याज। बचाउनु भएको छैन छैन। सो म यहाँ मसला हाल्दैछु। हल्दी चिकन मसला मीट मसला MDH वाला चिकन मसला फिनिश भइसक्यो। अघि अलिकति उब्रेको थियो के पानीमा पकाउनुपर्छ मसला। त्यो मसला मजाले पाकिसक्यो। अब चाहिँ मासु हाल्नुपर्छ। मजाले पानी अलिक हाल्दै पकाउनुपर्छ किनभने नभए हुँदैन हो। मजाले मासु फ्राई गरिसकेर चाहिँ सो अब छोपिदिन्छु हो। सो छोपिदिन्छु।